नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि। नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमो संघाय नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमो संघाय नमो गुरुभ्ये नमो बुद्धाय नमो धर्माय नमो संघाय। सर्वप्रथम गुरु बुद्ध बोधिसत्वहरूलाई नमन गर्दै नेपाल बौद्ध धर्म परिचय समाजको आयोजनामा एनबीटीभी मार्फत हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका प्रबन्ध निर्देशक किसिन यिशुको तर्फबाट र समाजको तर्फबाट यहाँहरू सबैलाई नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब आगामी सोमबारमा बुद्ध जयन्तीको महोत्सव पावन अवसर दिन भएको कारणले त्यसको पूर्व म यहाँहरू समक्ष बुद्ध जयन्तीको विषयमा केही कुराहरू राख्न चाहन्छु र त्यसमा चाहिँ 4 विषयद्वारा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यसमा पहिलो विषय रहेको छ बुद्ध जयन्तीको पावन अवसरको परिचय अथवा बुद्ध जयन्तीको महोत्सवको परिचय र दोस्रोमा त्यस्तो परिचय गरेको उद्देश्य के हो, प्रयोजन के हो भनेर त्यसको विषयमा र तेस्रो चाहिँ त्यस्तो पावन अवसरलाई दिनलाई त्यस्तो महोत्सव अनि त्यो दिनलाई चाहिँ कसले कुन व्यक्तिहरूले त्यस्तो पावन अवसरलाई मनाउनु पर्छ, मान्नु पर्छ, त्यसको स्मरण अथवा बुद्धको कृतज्ञता गर्नुपर्छ भने त्यसको विषयमा र चौथोमा चाहिँ त्यस्तो पावन अवसर चाहिँ त्यस्तो पावन अवसर दिन त्यो चाहिँ मङ्गल दिनमा कसरी हामी परिणत गरौँ भनेर मङ्गल दिन कसरी बनाऊँ भनेर त्यो 4 विषयद्वारा यहाँहरूलाई म भन्न चाहन्छु। त्यसमा सर्वप्रथम बुद्ध जयन्तीको महोत्सवको परिचय गर्दाखेरि अब सबैले ज्ञात हुनुहुन्छ कि शाक्यमुनि गौतम बुद्ध सर्वप्रथम लुम्बिनीमा जन्म लिनुभएको हो र त्यहाँदेखि महामाया देवीको कोखबाट जन्म लिएर त्यहाँदेखि सानैदेखि उहाँको आचरणहरू एकदमै भिन्नता अरूभन्दा अर्कै शिष्ट आचरण त्यस्तो भएको एक बालक त्यहाँदेखि उहाँ सानैदेखि हुर्किँदै जाँदाखेरि आधुनिक शिक्षाहरूलाई शास्त्रहरूलाई अध्ययन गरेर निपुण भएको र त्यहाँदेखि गृहस्थी रूपमा भनौँ विवाह भएको र त्यहाँदेखि उहाँ चाहिँ उहाँको सोचमा दुःख अनि दुःख रहेको छ, तन र मनमा अनि दुःख प्राणीहरूलाई दुःख रहेको छ। त्यो दुःखहरूको कारण के हो त, त्यो दुःखहरू कहाँबाट आएको हो, त्यो दुःखको कारणलाई कसरी निवारण गर्नुपर्छ भनेर त्यसको विषयमा उहाँलाई प्रश्न धेरै मनमा उत्पन्न भयो। त्यस्तो उत्पन्न हुँदाखेरि उहाँको पिता माता गुरुजन काका काकी सबैलाई उहाँले प्रश्न गर्दाखेरि त्यसको उत्तर उहाँलाई कतै पाएन। उहाँहरूबाट के पाउँछ भन्दाखेरि त्यो दुःखलाई कसरी अनि दुःखलाई सानो बनाऊ भने त्यसको मात्र उपाय, जस्तै कि मन खुसी छैन भने नाचगानतिर जाने, मद्यपानहरू सेवन गर्ने, त्यस्तो उपाय मात्रै पाएर त्यसको कारण के हो, त्यहाँबाट कसरी मुक्त हुनुपर्छ भने त्यसको विषयमा उहाँले उत्तर कतै पाएन। त्यसको कारणले
त्यस्तो खोज तलासको लागि त्यस्तो खोज्न सक्यो भने त्यो मार्गद्वारा सम्पूर्ण मानव जातिको कल्याण हुन्छ भनेर त्यस्तो सम्यक सोचद्वारा परकल्याणको सोच त्यस्तो लिएर अनि अन्तिममा उहाँ चाहिँ गृह त्याग गरी उहाँले त्यति बेलाको महान अनि चर्चित भएका दुई गुरुद्वारा उहाँले शिक्षाहरू ज्ञानहरू प्राप्त भयो। तर पनि त्यो शिक्षाले पनि दुःखको जरादेखि अनि निवारण गर्न दुःखको जरालाई नाश गर्न सक्ने त्यस्तो ज्ञान चाहिँ उहाँलाई प्राप्त भएन। त्यसको कारणले उहाँ चाहिँ फेरि त्यो दुई गुरुलाई छोडेर उहाँ आफै एक्लै अनि यात्रा गरेर अब म स्वयं अनि त्यस्तो कारण खोजेर त्यसको अनि प्रतिपक्षमा भनौँ मार्ग खोजेर म स्वयं त्यस्तो मार्ग खोज्न जान्छु भनेर अनि बोधगयामा के अरे अब भनौँ त्यहाँ 6 वर्ष भनौँ त्यति उहाँ तप गरेर अन्तमा बोधगयाको अनि बोधि वृक्ष मुनि उहाँले अनि पूर्णिमाको दिनमा बुद्धता प्राप्त अनि गर्नुभएको उहाँले लीला देखाउनु भयो। त्यसको कारणले आज यो बुद्ध पूर्णिमा भनेर बुद्ध जयन्ती भने त्यसमा चाहिँ प्रथम उहाँले चाहिँ लुम्बिनीमा जन्मिनु लिनुको त्यो चाहिँ हो बुद्ध पूर्णिमाको दिनमा र द्वितीयमा अथवा दोस्रोमा चाहिँ उहाँले बुद्धता प्राप्त गरेको लीला उहाँले देखाउनु भयो। त्यहाँदेखि उहाँले आफूले जुन अनुभवद्वारा प्राप्त गरेको मार्ग जुन छन् त्यो चाहिँ समस्त मानव कल्याणको हेतु उहाँले प्रथम धर्मचक्र 4 आर्य सत्य त्यसै गरेर अनि उहाँले धेरै धर्मदेशनाहरू गरेर धेरै प्राणीहरू मुक्तको मार्गमा उहाँले अनि लैजान सक्नुभयो। त्यहाँदेखि अन्तमा उहाँले कुशीनगर भन्ने स्थानमा महापरिनिर्वाण अनि उहाँले प्राप्त गरेको दिवस त्यो दिन चाहिँ उहाँले यसरी देखाउनु भयो। त्यो महापरिनिर्वाणको लीला देखाउने पनि एउटा के हो भन्दाखेरि धर्मदेशना नै हो। हामीले सोच्दाखेरि सामान्य उहाँ चाहिँ महापरिनिर्वाण अनि प्राप्त भयो भने त्यो मात्रै सोच्दो रहेछ नि त। वास्तवमा योले के देखाउँछ भन्दाखेरि अनित्यको धर्मदेशना गर्नुहुन्छ उहाँले। जो व्यक्ति धर्ममा आलसी हुन्छन् त्यो व्यक्तिहरूले आलसी अनि रहित धर्ममा अभ्यास गर्नको लागि धर्ममा प्रयत्न गर्नको लागि उहाँले मृत्यु भने चाहिँ अनित्य हो भनेर मृत्यु अनित्यको देशना उहाँले त्यो बेलामा देखाउनु भएको। त्यसको कारणले उहाँले चाहिँ अब त्यस्तो 3 लीला देखाउनु भयो र त्यो 3 लीलामा उहाँको विशेषता के छ भन्दाखेरि त्यस्तो लीला देखाउने मूल उद्देश्य चाहिँ प्राणीहरू दुःखबाट मुक्ति हुने, प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त भएर अनि बोधिता प्राप्त गर्न सक्ने त्यस्तो उहाँले मार्गदर्शन देखाउनु भएको। त्यसको कारणले यो अहिले जुन बुद्ध पूर्णिमा भनेर भनिन्छ, बुद्ध जयन्ती भनेर पनि हामी यसरी सम्बोधन गर्छौँ। त्यसको कारणले यो चाहिँ अब बुद्ध पूर्णिमाको दिनमा वैशाख पूर्णिमा भनौँ, बुद्ध पूर्णिमाको दिनमा चाहिँ बुद्ध जयन्ती भनौँ, त्यसको दिनमा चाहिँ हामी बुद्ध जयन्ती भन्छन्, तर त्यो भित्र चाहिँ बुद्धता प्राप्त गरेको दिन र अन्तिममा महापरिनिर्वाण प्राप्त गरेको त्यो दुई पनि यो भित्र समेटेको हुन्छ। त्यसको कारणले बुद्ध जयन्तीको अनि भित्र 3वटा लीला यसरी समेटेको छ भने भन्न चाहन्छु। अब दोस्रो विषय चाहिँ बुद्ध जयन्तीको अनि परिचय गरेको मूल उद्देश्य के हो, किन गरेको, त्यसको अनि महत्त्व के छ भन्दाखेरि हामी सबैले बुद्ध पूर्णिमा बुद्ध जयन्ती भनेर हामी सबैले मान्ने गर्छौँ। त्यसलाई मान्ने गर्छन्। त्यो दिनमा कुशलको कर्म गर्ने अकुशलको कर्म नगर्ने गरेर त्यसरी गर्छन्। त्यसको कारणले भगवान बुद्धको जुन बुद्ध जयन्ती भने त्यसको अनि परिचयद्वारा हामीले के थाहा हुन्छ भन्दाखेरि भगवान बुद्धले यसरी लीला देखाउनु भएको कारण के हो, किन उहाँले बुद्धता प्राप्त गरेको, किन त्यस्तो 6 वर्ष अनि कठोर तपमा बसेर आफूले किन यसरी दुःख दिएको त, त्यस्तो उहाँलाई अनि लौकिक सम्भोग
अथवा लौकिक सम्भोग भनौँ, राज्य, उहाँ एउटा कुमार हो, राजाको अनि पुत्र हो। त्यसको कारणले भौतिक सम्भोग गर्ने सबै छ। तर पनि त्यो रामणीयहरू सबै त्यागेर गएको कारण के हो भने त्यो सबै कहाँबाट थाहा हुन्छ भन्दाखेरि बुद्ध जयन्तीको परिचयद्वारा हामीले यो थाहा हुन सक्छ। जस्तै अघि मैले माथि भने जस्तै उहाँले जन्मिनुको त्यो देखाउने, त्यहाँदेखि बुद्धत्व प्राप्त गर्ने कारण के को लागि प्राप्त गरेको भन्दाखेरि समस्त अनि प्राणीहरूको लागि उहाँले बुद्धत्व प्राप्त गरेको हो नि। त्यो उहाँले समस्त प्राणीहरूको लागि बुद्धत्व प्राप्त गरेको हो भनेर त्यो कसरी थाहा हुन्छ भन्दाखेरि उहाँ बुद्धत्व प्राप्त गरिसके पश्चात उहाँले एक दिन पनि विश्राम गरेर नबसेर प्राणीहरूको लागि सधैँ उहाँले मार्गदर्शन देखाउनु भयो नि त। हो त्यहाँद्वारा हामीले के थाहा हुन्छ भन्दाखेरि उहाँले बुद्धत्व प्राप्त गर्ने उद्देश्य चाहिँ हामी मानव जातिको अथवा हामी प्राणीहरूको कल्याणको लागि उहाँले हामी मानव प्राणीहरूको दुःख हटाउने, सुख प्राप्त गर्नको लागि उहाँले यसरी आफ्नो गृह त्यागेर, आफ्नो सुख अनि त्यो सबै त्यागेर अनि यस्तो कठोर तपमा बसेर बुद्धत्व प्राप्त गर्यो भनेर त्यो चाहिँ हामीले थाहा हुन्छ। त्यो मात्र नभएर जुन तृतीय भनौँ तेस्रो अनि लीला, जुन महापरिनिर्वाण लीला गर्नुभएको, त्यो पनि हामीलाई एउटा अनित्यको अनि मृत्यु अनित्यको उपदेश, धर्मदेशना देखाउनको लागि उहाँले महापरिनिर्वाण प्राप्त गर्ने त्यस्तो लीला देखाउनु भएको भनेर त्यो थाहा हुनको लागि अनि के गरेको भन्दाखेरि बुद्ध जयन्तीको परिचय गरेको कारण चाहिँ त्यसको प्रयोजन चाहिँ त्यो हो भनेर यो भन्न चाहन्छु दोस्रोमा। अब तेस्रोमा, यदि त्यो बुद्ध पूर्णिमा, बुद्ध जयन्ती भन्ने त्यस्तो दिनमा उहाँले यसरी अनि प्राणीको कल्याण हेतु उहाँले त्यस्तो लीला अनि बुद्धत्व प्राप्त गर्ने त्यस्तो लीला देखाउनु भयो भने त्यस्तो महोत्सवको दिनमा, त्यस्तो पावन अवसरको दिनलाई अनि हामीले कृतज्ञताद्वारा अथवा बुद्धको अनि कृपाहरू स्मरण गरेर अनि त्यसको हामीले त्यो दिन चाहिँ मनाउनु पर्छ भनेर यसरी गर्छन्। त्यसको कारण अब यहाँ के आउँछ भन्दाखेरि त्यस्तो पावन अवसरलाई, त्यस्तो पावन दिनलाई कुन व्यक्तिले बुद्धको अनि स्मरण गर्नुपर्छ, कुन व्यक्तिले त्यो बुद्धको कृतज्ञता स्मरण गरेर अनि उहाँलाई त्यो दिन चाहिँ अनि मनाउनु पर्छ भन्दाखेरि त्यसमा दुई व्यक्ति, एउटा चाहिँ ज्ञानी भएको व्यक्ति अथवा विद्वानहरू, त्यसमा बौद्ध र अबौद्धको केही फरक छैन, भिन्नता छैन। विद्वानहरू भन्दाखेरि त्यसमा बौद्धको विद्वान पनि आउन सक्छ, त्यसमा अबौद्धका जुन आधुनिक शिक्षा भएका साइन्टिस्टहरू, त्यसै गरी तान्त्रिकहरू भनेर अबौद्धहरू सबै त्यो भित्र आउँछ विद्वानमा। एउटा चाहिँ अविद्वान भनेर त्यस्तो अनि ज्ञानी नभएका व्यक्तिहरू भनेर त्यो दुई व्यक्ति हुन्छन्। अब त्यसमा प्रथम व्यक्ति अथवा बौद्धावलम्बी होस् या बौद्धावलम्बी नहोस्, जुन व्यक्तिले सोच्ने अनि क्षमता भएका, ज्ञान अनि ठुलो भएका उहाँहरूले, मैले यो चाहिँ रागद्वारा भनेको होइन नि त, म बौद्ध हो त्यसको कारणले सबैले यो अनि बुद्ध पूर्णिमा, बुद्ध जयन्ती मनाउनु पर्छ भने त्यो मैले रागद्वारा कतै भनेको होइन, यो चाहिँ युक्तिद्वारा, कारणद्वारा मैले भनेको। यहाँ कारण के छ भन्दाखेरि भगवान बुद्धले जुन 4 आर्य सत्यका मार्गदर्शन उहाँले देखाउनु भयो, 4 आर्य सत्यका अनि धर्मदेशना उहाँले देखाउनु भयो, त्यो 4 आर्य सत्यको मूल के हो त, त्यसको मूलता के हो त भन्दाखेरि दुःख, समस्त प्राणीहरूको दुई चाहना मध्ये प्रथम चाहना चाहिँ दुःख चाहिँदैन, दुःखलाई त्याग्छु भने त्यस्तो सोच भएका, त्यो आधारमा राखेर उहाँले अनि दुःख भनेको त्यस्तो हो, योलाई दुःख भन्छ, यदि दुःख चाहिँदैन भने दुःखको कारण यो हो, योलाई निवारण गर्नुपर्छ भनेर उहाँले यसरी भन्नुभएको। सुख चाहिन्छ भने, परम सुख भने यस्तोलाई भन्छ, दुःख रहितका अनि सुखलाई परम सुख भन्छ। त्यो सुखलाई प्राप्त गर्नको लागि अनि मार्ग, अष्टाङ्गिक मार्ग अथवा त्रिशिक्षाको उहाँले मार्गहरू देखाउनु भयो।
त्यस्तो मार्गद्वारा अनि परम सुख अपनाउनु पर्छ, प्राप्त गर्नुपर्छ, के अरे भावना गर्नुपर्छ भनेर उहाँले त्यस्तो अमूल्य धर्मदेशना गर्नुभएको छ। अब यदि सत्य नै विवेक भएको, बुद्धि भएको, सोच्न सक्ने अनि कारण युक्तिद्वारा सोच्न सक्ने त्यस्तो व्यक्ति छ भने त्यो व्यक्ति त्यस्तो विद्वानहरू भनौँ, तिनीहरू सत्य नै आफू सुख चाहेको हो, दुःख नचाहेको हो भने दुःखले कसरी त्याग्नुपर्छ, सुखले कसरी प्राप्त गर्नुपर्छ भने त्यसको मार्गदर्शन चाहिँ उहाँले देखाउनु भएछ नि त। त्यस्तो मार्गदर्शन देखाउनेलाई बौद्ध होस् अबौद्ध होस् केही फरक छैन, त्यो सबैलाई उहाँको कृपा स्मरण गर्नुपर्छ भने मैले भन्न खोजेको यो। भगवान बुद्धको 84,000 स्कन्द धर्मभित्र अरूलाई हिंसा गर्नुपर्छ, अरूलाई के अरे हिंसक, हत्या, हिंसा, चोर, लुट, गलै गलौजा त्यस्तो गर्नुपर्छ भन्ने शब्द एउटा पनि छैन, एउटा पनि हामीले देख्न सक्दैन त्यहाँ उहाँको प्रवचनभित्र। सधैँ उहाँको शब्द के छ भन्दाखेरि अरूलाई अनि फाइदा पुर्याउनु पर्छ, अरूलाई हित गर्नुपर्छ, अरूलाई लाभकार त्यो के अरे फाइदा पुर्याउने कार्यहरू गर्नुपर्छ भनेर उहाँको सोच पनि त्यस्तो सम्यक छ र उहाँको कार्य पनि त्यस्तो अनि शुद्ध छ। त्यसो कारणले यदि सत्य नै विवेक भएको अनि बुद्धि भएको मानव विद्वान त्यस्तो हो भने बौद्ध होस् या अबौद्ध सबैले बुद्ध जयन्ती भने, बुद्ध पूर्णिमा भने त्यो चाहिँ त्यो दिनमा बुद्धको अनि कृपाहरू सम्झिनुपर्छ, स्मरण गर्नुपर्छ। त्यो स्मरण गरेर त्यो बुद्धको अनि बुद्ध जयन्तीको दिन चाहिँ मनाउनु पर्छ भनेर मैले भन्न खोजेको यो। दोस्रो, त्यस्तो बौद्धको शिक्षा, बौद्धको अनि धर्महरू गम्भीर रूपले पढ्न सकेन तापनि पढेको नभएका बौद्ध पनि हुन्छन् त्योभित्र अनि अबौद्ध पनि हुन्छन्। र त्यस्तो बौद्ध र अबौद्ध जुन बुद्धको शिक्षा गम्भीर रूपले पढ्न अनि नपाएका, त्यस्तो ज्ञान नभए तापनि त्यो व्यक्ति स्वयं के चाहिन्छ भन्दाखेरि सुख चाहिने हो, दुःख नचाहिने हो। त्यसो कारणले भगवान बुद्धको एक एक शब्दमा के आउँछ भन्दाखेरि सुख चाहिन्छ भने अरूलाई फाइदा पुर्याऊ, दुःख चाहिँदैन भने अरूलाई दुःख नगरौ, के अरे हानि नगरौ भनेर उहाँले यस्तो कल्याण अनि के अरे राम्रो शिक्षाहरू, ज्ञान, सल्लाह सुझाव भनौँ त्यस्तो उहाँले दिएको छ। त्यसो कारणले बौद्ध होस् अबौद्ध होस् त्यसमा बौद्धको शिक्षा अनि ज्ञान त्यति नभए तापनि बुद्धले अरूलाई फाइदा पुर्याउनु पर्छ, अरूलाई राम्रो गराउनु पर्छ भने त्यो अनि अरूलाई नराम्रो कार्य गर्नु हुँदैन भनेर त्यो सोच मात्रले पनि हामीले के गर्न सक्छ, भगवान बुद्धले त्यस्तो सल्लाह सुझाव राम्रो दिनुभएको छ भनेर उहाँको कृपा स्मरण गर्नुपर्छ, त्यो दिनलाई मनाउनु पर्छ भने त्यो बुझ्नुभयो है। मनाउने त्यसमा दुई विद्वानहरू र अविद्वान भनौँ। त्यो विद्वानहरूले युक्तिद्वारा कारण खोजेर अनि सत्य नै यथार्थमा त्यस्तो भगवान बुद्धले भने जस्तो हो भने त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। यो बौद्ध होस् अबौद्ध होस् त्यसले केही फरक पर्दैन, बुझ्नुभयो। त्यसको कारणले मनाउने व्यक्तिभित्र बौद्ध र अबौद्ध सबै त्यहाँभित्र आउँछ। कारण के हो भन्दाखेरि सबै सुख चाहिने, दुःख नचाहिने हो। त्यसको कारणले सुखको प्राप्त गर्ने मार्ग भगवान बुद्धले देखाउनु भएछ। दुःखको कारण के हो त्यसलाई कसरी निवारण गर्नुपर्छ भने त्यसको अनि के अरे मार्गहरू पनि भगवान बुद्धले देखाउनु भएको छ। त्यसको कारणले गर्दा हामी सत्य नै पक्षपात रहित, पक्षपातको सोच नभएर अनि जात जातिको सोच नभएर सत्य नै अनि मध्यम मार्गमा हामी लाग्ने हो भने अनि भगवान बुद्धको जुन बुद्ध जयन्ती भने त्यो चाहिँ हामी सबैले मान्नुपर्छ, मनाउनुपर्छ, उहाँको कृपालाई स्मरण गर्नुपर्छ भने त्यो चाहिँ तेस्रो विषय भयो। अब त्यसपछि चौथो विषय, यदि बौद्ध अबौद्ध होस् सबैले भगवान बुद्धको त्यस्तो बुद्ध जयन्ती भने पावन अवसरलाई हामी मान्ने हो भने त्यसलाई कसरी मान्ने र अनि त्यो दिन चाहिँ कसरी मङ्गलमा परिणत गर्ने भने अब चौथोमा आयो। त्यो दिन चाहिँ हामी कसरी प्रयोग गर्ने, त्यो दिनमा हामीले कार्य गरेर त्यस्तो कार्यहरू सबै मङ्गलमा कसरी अनि परिवर्तन गर्ने, त्यो दिन चाहिँ मङ्गलम कसरी बनाउने भने त्यसको विषयमा। अब त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि
भगवान बुद्ध स्वयंका अनि के अरे वाणी, भगवान बुद्ध स्वयंको वचन अनि महाअष्ट अनि महाअठ मङ्गलसूत्र भन्ने त्यस्तो एउटा छ। त्यसद्वारा म तपाईँहरूलाई भन्न चाहन्छु। महामङ्गलसूत्र भन्ने त्यो अष्ट होइन त, महामङ्गलसूत्र। महामङ्गलसूत्रभित्र उहाँले 38 अनि द्वारा 38 विषय हुन्छन्। 38 विषयद्वारा अनि मङ्गलमा अनि गर्नुपर्छ भनेर उहाँले यसरी दिनुभएको छ। अब त्यसमा यो पालीमा रहेछ है, एवं मे सुतं भनेर एकं समयं भगवा सावथियं विहरति जेतवाने अनाथपिण्डिका स आरामे भनेर। भगवान बुद्ध मैले एक समय यस्तो सुनेको थियो रे। के सुनेको थियो भन्दाखेरि एकं समय भनेर एक समयमा भगवान बुद्ध सावथियं भनेर सर्वस्तिमा अनि विहरति भने सर्वस्तिमा भएका विहार अनि जेतवाने अनाथ पिण्डिका स आरामे भनेर जुन अनाथ पिण्डिकाले एउटा जेतवान एउटा विहार उहाँले भगवान बुद्धलाई अनि अर्पण गर्नुभएको छ, चढाउनु भएको छ। त्यो चढाएको अनि अनाथ पिण्डिकाका अनि उसमा बस्नुभएको छ भने बस्नुभएको थियो भनेको। त्यो बेलामा अथखो अन्यतारा देवता अभिकन्ताय रतिया भनेर एक देवता रातिको अन्तिम समयमा सबै अन्धकार हुन्छ नि त हो, त्यस्तो समयमा अनि एक देवा आफ्नो शरीरद्वारा अनि प्रकाश हुन्छ नि त, किरण, त्यस्तो प्रकाशद्वारा भनेको है, त्यस्तो प्रकाशद्वारा अभिकन्तवानं वाना केवल कम्पं जेतवानं ओभासेतवा येन भगवा उपसंकमित्वा भगवन्तं अभिवादेत्वा एकमन्तं 88 एकमन्तं ठितखोस देवता भगवन्तं गाथाया अजभासी भनेर त्यस्तो एउटा भगवान आफ्नो शरीरद्वारा प्रकाश भएको, किरण भएको यसरी भगवानको अनि जेतवानमा आउँदाखेरि अन्धकारमा भएका जुन जेतवान सबै अनि प्रकाशमा उहाँले लौकिक के अरे आलोकद्वारा सबै अनि त्यस्तो बनाएर उहाँ चाहिँ जहाँ भगवान बुद्ध बस्नुहुन्छ त्यहाँ 3 चोटि ढोक गरेर अनि एक कुनामा यसरी उभिएर बस्नुभयो। त्यहाँ उभिएर बसेको देवताले भगवान बुद्धलाई यसरी गाथाद्वारा, श्लोक भनौँ अब गाथाद्वारा प्रश्न एउटा गर्नुभएको। त्यो प्रश्न के हो भन्दाखेरि बहुदेव मनुषा च मङ्गलानि उचिन्तयुं भनेर उहाँले यसरी उचिन्तयुं आकाङ्क्षमाना सो तथानं ब्रूहि मङ्गलमुक्तमं भनेर उहाँले के सोध्नु भएछ भन्दाखेरि देव र मनुष्यहरूले अहिलेसम्म मङ्गल भने चाहिँ कस्तोले भनिन्छ, कुन कार्य गर्दाखेरि मङ्गल बन्छ, कुन कार्य अनि गर्दाखेरि अमङ्गल बन्छ भनेर त्यसको फरक चाहिँ अहिलेसम्म छुटाउन सकेको छैन, त्यसलाई बुझ्न सकेको छैन। त्यसो कारणले मङ्गल र अमङ्गल भने चाहिँ कसरी हामीले बुझ्नुपर्छ, मङ्गलको कार्य भने चाहिँ कस्तोले भनिन्छ भनेर उहाँले यसरी प्रश्न गर्नुभयो। र अब त्यसको उत्तरमा भगवान बुद्धले अनि 38 अनि शब्दद्वारा विषयद्वारा उहाँले अनि मङ्गल भनेको यस्तो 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 हो भनेर भन्नुहुन्छ। अब म यो महामङ्गल सूत्रको पाठ चाहिँ गर्छु, त्यसमध्ये मूल चाहिँ के हो म तपाईँहरूलाई सम्झाउँछु अहिले बुझाउँछु। असेवन च भालनं पण्डितज्ञ च सेवन पूजा च पूजनीयनं एतं मङ्गलमुक्तमं पतिरूपदेशेवसो च पूबे च कत्तपुण्यता अतसमापानिधि च एतं मङ्गलमुक्तमं बहुसञ्चयं च सीपं च विनयो च सुशिक्षितो
सुभाषितचया वाचा एतं मङ्गलमुक्तमं मतापितु उपाठानं पुद्दादरसासङ्गहो अनाकुल च कमन्त एतं मङ्गलमुक्तमं धन्यं च धम्मचर्य च ज्ञातकञ्च सङ्गहो अनवजानि कम्माणि एतं मङ्गलमुक्तमं अरति विरति पाप मञ्जपान च संयमो अपमादो च धम्मेषु एतं मङ्गलमुक्तमं गरवो च निवतो च सन्तुष्टि च कन्यन्तु कालेन धम्मश्रवणं एतं मङ्गलमुक्तमं खन्ति च सुवचसत सम्मन्य च दशनं कालेन धम्मसकञ्च एतं मङ्गलमुक्तमं तपो च ब्रह्मचर्यं च अरिय सञ्चानधस्सनं निभन्नसचिकीर्य च एतं मङ्गलमुक्तमं पुट्ठसलोकधम्मे हि चित्तं यशानकम्पति अशोकवीरजखेमं एतं मङ्गलमुक्तमं एतादृशानि कत्वान सभथं पारजित सभथथ सोथियं गच्छन्ति तं तेषां मङ्गलमुक्तितं भनेर उहाँले 38 विषयद्वारा उहाँले आफ्नो मातापितालाई अनि के अरे सेवा गर्नुपर्छ, आफ्नो बालबच्चाहरूलाई राम्रोसँग पालन पोषण गर्नुपर्छ, त्यसै गरी मूर्खहरूसँग सङ्गत गर्नु हुँदैन अनि विद्वानहरूसँग सङ्गत गर्नुपर्छ अथवा मूर्ख भन्दाखेरि जुन अनि के अरे आचरण राम्रो नभएका विचार राम्रो नभएका त्यस्तोहरूसँग सङ्गत गर्नु हुँदैन। त्यस्तो गर्यो भने अमङ्गल हो। यदि विद्वानहरूसँग अनि विचार राम्रो भएका आचरण राम्रो भएका ज्ञानी त्यस्तोहरूसँग अनि सङ्गत गर्यो भने त्यो चाहिँ मङ्गल हो भनेर यसरी उहाँले भन्नुभएको छ। त्यसै गरी अनि अब त्यसमा चाहिँ एउटा चाहिँ के आउँछ भन्दाखेरि धर्मको कार्य गर्दाखेरि आलस्य गर्नु हुँदैन। धर्मको कार्य गर्दाखेरि आलस्य रहित प्रयत्न गर्यो भने त्यो चाहिँ अनि मङ्गल हो भनेर यसरी भन्नुभएको छ। त्यो मात्रै नभएर अकुशलको कर्म गर्नु हुँदैन, कुशलको कर्म गर्नुपर्छ। त्यसै गरी उचित समयमा धर्मको चर्चा गर्नुपर्छ, उचित समयमा धर्मको श्रवण गर्नुपर्छ अथवा धर्म सुन्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र त्यसै गरी उचित समयमा 4 आर्य सत्यको अनि अध्ययन गर्नुपर्छ अनि त्यसद्वारा अनि के अरे निरोध प्राप्त गर्नुपर्छ भनेर उहाँले यसरी अब 38 प्रकारका सबै त म यहाँ भन्न अहिले समय छैन, त्यसको कारणले त्यस्तो भनेको छ। अब यहाँ चाहिँ म मूल के ल्याउन चाहन्छु भन्दाखेरि उहाँले अब हामीले त्यस्तो बुद्ध जयन्तीको दिन चाहिँ यदि सत्य नै मङ्गलमा परिणत गर्ने हो भने त्यस्तो अनि बुद्ध जयन्ती मनाउने जुन अघि मैले विद्वान र अनि विद्वान नभए भने दुई राख्यो नि हो, उहाँहरूले सत्य नै त्यो दिनलाई मङ्गलमा परिणत गर्ने हो भने अकुशलको कार्य चाहिँ कतै गर्नु हुँदैन भनियो। अब अकुशलको कार्यमा के आउँछ भन्दाखेरि काटमार अथवा हत्या हिंसा अनि मिथ्या काम मिथ्या विचार मिथ्या दृष्टि के अरे व्यभिचार भनौँ, त्यस्तो चोरी अनि डाकु त्यस्तो हुन्छ नि त, झुटो बोल्ने, चुगलीबाजी गर्ने अनि मिथ्या दृष्टि अनि लोभ लालच त्यस्तो अकुशलको कर्महरू गर्नु हुँदैन भनेको। त्यसको कारणले अब यो दिनमा चाहिँ हामीले अनि यदि अरू दिनमा मांसको सेवन गर्छ भने त्यो दिनमा चाहिँ मांसको सेवन गर्नु हुँदैन, अकुशलको कर्म गर्नु हुँदैन। त्यसै गरेर म यहाँ के भन्न चाहन्छु भन्दाखेरि राज्यद्वारा पनि जुन राज्य होस् त्यस्तो राज्यद्वारा पनि यस्तो अनि उहाँको अनि कृपा स्मरण गर्ने बेलामा त्यस्तो स्मरण गर्ने कृतज्ञताको दिनमा चाहिँ अनि मांस पसलहरू जो हुन्छ त्योहरू सबै एक दिनको लागि बन्द गर्ने,
हो त्यस्तो गर्न सक्यो भने अनि सत्य नै हामीले बुद्धको कृपा स्मरण गरेको, बुद्ध जयन्ती भने मनाएको त्यस्तो हो। नभए एक प्रोग्राम त्यस्तो राखेर त्यहाँमा केही भाषणहरू दिएर त्यो मात्रले अनि बुद्धको अनि बुद्ध जयन्ती मनाएको भने त्यो मात्रले पुग्दैन। त्यसको कारणले त्यो दिनमा हामीले क्रियामा ल्याउनु पर्छ। अब त्यसको कारणले अकुशलको कार्यहरू गर्नु हुँदैन भने त्यो। अब त्यसमाथि चाहिँ के गर्नुपर्छ? कुशलको कार्यहरू गर्नुपर्छ भन्दाखेरि त्यो दिनमा चाहिँ दानहरू दिने, यहाँ लेखेको छ दानहरू दिने है। दान, शीलमा राम्रोसँग बस्ने, शीलमा राम्रोसँग बस्न भन्दाखेरि त्यो दिनमा चाहिँ अष्टशीलहरू अनि ग्रहण गर्ने, पञ्चशीलहरू ग्रहण गर्ने, त्यसै गरी महापोषदका शील ठेक्जे सोचौँ भन्छ, महापोषदका शीलहरू ग्रहण गर्ने हो। त्यसद्वारा शीलमा राम्ररीसँग बसेर अनि दान दिने अनि शील राम्रोसँग त्यो गर्ने अनि बौद्धको धर्मलाई अभ्यास प्रयत्न गर्ने अनि शान्ति अथवा सहनशीलको अभ्यास प्रयत्न त्यस्तो गर्ने अनि समाधिको अनि अभ्यास, त्यसै गरी प्रज्ञाको अभ्यास भनेर 6 पारमितालाई अभ्यास गर्न सक्ने हो त्यस्तो गर्नुपर्छ। त्यो मात्रै नभएर 4 आर्य सत्यको, विशेष गरी 4 आर्य सत्य हामी त्यो चाहिँ हामीले बौद्ध होस् अबौद्ध होस् केही फरक छैन, त्यसलाई अध्ययन गरे पनि आफूलाई फाइदा कसले पाउँछ? आफूले पाउँछ। फाइदा बुद्धले पाउने के होइन त्यसको कारणले 4 आर्य सत्यलाई अनि अध्ययन गर्न सक्यो भने धेरै राम्रो हुन्छ भनेर अहिले यहाँ अष्टमङ्गलमा पनि के अरे महामङ्गल सूत्रमा पनि यसरी भन्नुभएछ नि त। उचित समयमा भन्दाखेरि त्यस्तो भगवान बुद्धले लीला देखाउनु भएको पावन अवसर, पावन दिनहरूमा चाहिँ हामीले त्यो चाहिँ उचित समय हो। त्यस्तो उचित समयमा चाहिँ हामीले पञ्चबल युक्तिद्वारा अनि सुकार्यहरू, राम्रो कार्यहरू, परिक्रमा गर्ने, मन्त्रहरू जप्ने त्यस्तो हुन्छ र मूल चाहिँ हामीले सक्यो भने बोधिचित्त र अनि शून्यताको विषयमा अध्ययन गर्ने, 4 आर्य सत्यको विषयमा अध्ययन गर्ने, महापोषदको शील थाप्ने, शीलमा राम्रोसँग पालन गर्ने हो। त्यस्तो गर्न सक्यो भने के हुन्छ? त्यो पावन दिन चाहिँ हामीले दिन पावनमा मात्र नभएर आफू स्वयंको कार्यहरू पनि अनि मङ्गलमा हामी लैजान सक्छ। त्यसको कारणले यो चाहिँ धेरै महत्त्व हो भनेको थियो। हामी बुद्ध जयन्ती मनाउँछु भनेर यसरी त्यो के अरे र्यालीहरू गरेर त्यो मात्रैले पुग्दैन। त्यो गर्ने चाहिँ राम्रो हो तर त्यो मात्रैले पुग्दैन हो। त्यसको कारणले अनि यो अब समय पनि धेरै छैन। त्यसको कारणले अब मैले यहाँ आज 4 विषयद्वारा, पहिलो चाहिँ बुद्ध जयन्तीको परिचय, दोस्रो चाहिँ बुद्ध जयन्तीको परिचय गरेको कारण, प्रयोजन, उद्देश्य के हो भने त्यो, र तेस्रोमा चाहिँ त्यस्तो बुद्ध जयन्ती अनि अवसर दिनलाई हामीले बुद्धको अनि कृपा स्मरण गर्नुपर्छ। त्यो स्मरण गर्ने व्यक्तिमा बौद्ध अबौद्ध केही फरक छैन। जो सुख चाहने छ, जो दुःख चाहिँदैन, त्यो सबैले अनि बुद्धको कृपा स्मरण गर्नुपर्छ भने त्यो। चौथोमा स्मरण गर्ने बेलामा, कृतज्ञता गर्ने बेलामा त्यो गर्ने अनि तरिका चाहिँ कस्तो हो भन्दाखेरि हो त्यो दिन चाहिँ हामीले मङ्गलमा परिणत गर्नुपर्छ हो। त्यो मङ्गलम हुनको लागि हामीले अहिले जुन बुद्ध स्वयंले मार्गदर्शन, मङ्गल भने कस्तो कस्तो हो भनेर उहाँले निर्देशन गर्नुभएछ नि, त्यो अनुसार हामीले जानुपर्छ भने त्यो। यदि त्यस्तो गर्न सक्यो भने अनि बुद्ध जयन्ती भने त्यो चाहिँ सत्य नै हामी अनि के अरे यथार्थमा भनौँ सत्य नै वास्तवमा पनि हामी त्यो दिन चाहिँ मङ्गलमा लैजान सक्ने त्यस्तो हुन्छ। अब यहाँ चाहिँ म समाप्त गर्छु। अन्तिममा अहिले जुन बुद्ध जयन्तीको विषयमा भनेको जुन अहिले के भन्छ अब त्यो अहिले जुन मैले कार्य जुन गरेको छ त्योहरू सबै समस्त प्राणीहरू बुद्धता प्राप्त हुने कारकमा जाओस् भनेर परिनामना गर्दछु। जम्बे पाउ छिदर खेम बातम कुन्दु संबो ते या ते सिन्दु तेदा कुंगे जे सो दालोबजे गेवा देदा थमजे रब तुंगो त्यसुम शेबे गेवा थमजे ngwa gan la chodo nga ba de da shin gewe zawa de kunge संबो जुछि रब तुंगो वर की लसो सबैलाई धन्यवाद।